अब मूर्ति चोरलाई ढोक्छन् होला नि त यिनीहरू। मूर्ति चोरहरूकै व्यवस्था हो यो त भ्रष्टहरूकै व्यवस्था हो यो। यहाँ हिजो यिनीहरू राजपरिवारलाई मूर्ति चोरको आरोप लगाउँथे, आज यिनीहरूमाथि त्यही आरोप आइलागेको छ। राजाको ठाउँमा आफू जानु रहेछ, रानीको ठाउँमा आफ्नो स्वाइनीलाई लानु रहेछ, राजकुमार धीरेन्द्रको ठाउँमा आफ्नो छोरो लानु रहेछ। यो रहेछ नि त कुरा। थुक्न थाले जनताहरू, ऱ्याट त्यो त गफ रहेछ भने गजडी गफ रहेछ यो भनेर। 5 गठबन्धनमा बसेका छन् परमादेशीहरू, तिनीहरू मात्रै नाङ्गिन्छन् यसबाट। चुनाव घोषणा भएन भने परमादेशीको हालत बस अरूलाई यसले केही असर गर्दैन। शेरबहादुरले प्रचण्डकै विरुद्धमा 50 लाखको मूल्यको टाउको तोकेको थियो। अब अहिले त्यही शेरबहादुरसँग गएर घाँटी जोडेपछि अनि यस्तो जाब माओवादीलाई किन भोट हाल्नु पर्यो भन्ने लाग्दैन माओवादीलाई? अनि यो व्यवस्था मूर्ति चोरहरूकै त हो नि। मूर्ति चोरहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरूकै त सरकार हो नि यो। चुनाव जित्न, पद पाउन तपाईँले गलत काम गर्नुपर्छ कि नेतालाई मुख छोडेर गाली गर्नु पर्यो? रामकुमारी विरोध कतिवटाको जस्तो, केपी ओली त बारी मुतुवा भन्दै हिँड्नु पर्यो, मेटमणि चौधरी जस्तो एउटा सिङ्गापुर लाखौँले शास्ति खेपेर पढ्न नपाएर आज ती युवाहरू अर्को खाडीमा पुगे। ती जाबाको के कुराहरू हुन्छ? त्यहाँ त जनयुद्धका लडाकाहरू अरबमा छन् अहिले बाबु। ती त बिचारा कति ज्यान बचाउन गए, कति भागेर गए, कतिमाथि के आरोप थियो, कतिलाई जानु नै थियो होला। यहाँ त जो लडाकु थिए तिनीहरू अहिले अरबमा भाँडा माझ्छन्। अहिले यी कति घाइतेहरू रुँदै हिँड्छन्। कोही पनि एउटा वर्चस्वले, हैसियतले जसरी हामी बोल्छौँ त्यसरी कोही पनि बोल्न सक्दैन। किनभने अर्काको नुन खाएकोले एउटा स्वार्थको लागि, एउटा पदको लागि कोही पनि प्रस्तुत हुन्छ भने त्यसको त बोलीमा दम नै हुँदैन नि। सिंहदरबारमा यो सिंहदरबारभित्र चाहिँ गाडी हुनेले मात्रै छिर्न पाइन्छ कि क्या हो भनेर। म जस्तो मान्छे सिंहदरबार छिर्न सक्दिनँ। म गाडी हुनलाई त्यहाँ ठुलो विभेद छ। गाडी हुने त म कतिचोटि म हिजो पनि गाडीमा गएँ, कसैले हेर्दै हेरेन। अस्ति एउटा गाडी चोरको जस्तो हेर्दै थियो, सिधो कुरा। अब पहिलो जाउँ त के हुन्छ? अनि गणतन्त्रको के अर्थ भयो त? यहाँबाट चाहिँ निखनेर सहरमा पठाइदिउँ अनि अमन चैन यहाँ कायम हुन्छ कि भन्ने हिसाबले उनीहरूलाई चाहिँ सहर पठाइदियो। सहरमा हाल्दा उनीहरू जग्गाको प्लटिङतर्फ लागे। यो सारा काठमाडौँको जग्गाको भाँड भैलो त्यही माओवादी पैसाले भन्ने छ अहिले। त्यसपछि चाँडै माओवादी नाङ्ग्यो। प्रचण्डले खबरदार, धेरै जनतालाई दुःख दियो, धेरै लुट्यो, मुलुकको अस्मितामाथि तिमीले खेलवाड गर्यो। अब यो कुरा भयो भने मलाई सही हुँदैन। यति मात्रै प्रचण्डले भनिदिएको भए अहिले हाम्रो गणतन्त्रको यात्रा 20 वर्षको हुन्थ्यो। सुरुमा प्रचण्ड आफै बदनामबाट, प्रचण्ड आफ्नै बदनामीबाट सुरु गरे। किन उनले जनयुद्ध लडे, किन उनले गणतन्त्र ल्याए, किन सबै कुरा गरे भन्दा उनमा त्यो एउटा कुण्ठा थियो, आक्रोश थियो, पदमा नभएको, सम्पन्नता नभएको, गाडी चढ्न नपाएको कुण्ठा थियो उनमा। त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि उनले जनयुद्धको घोडा चढेको हो। आन्तरिक रूपमा। अब बाह्य रूपमा त अब जसले यो जनयुद्ध हजारौँ नेपालीका छोराछोरीहरू मारेर, अब त्यो त त्यो भन्ने कुरै भएन। त किन यो भयो भन्ने मात्रै एउटा सिङ्गापुरले कुटे खान्छन्। पत्र देख्नु भएन अस्ति युट्युबरको अगाडिको 2टा दाँत झार्दै होइन, अगाडि कस्तो विदीर्ण चित्र देखियो त समाजमा, राष्ट्रमा, राजधानीमा। नेपाली जनता एउटा सिटामोल पाइरहेको छैन। अनि त्यही जनताको सर्वहाराको नेता भनाउँदो चाहिँ 81,000 दिनको सुइटमा दिल्लीमा बस्छ भने यो मितव्यताको कुरा हो र? प्रेमाले ल्याउँदा एकदम ठिक कुरा गर्यो। नेताहरूको बेइमानीले गर्दाखेरि यो सब भएको छ भनेर मलाई लाग्छ। अब उनलाई पनि जागिर थाम्न गाह्रो हुन्छ, किन नेतै माथि आइपुग्यो नि त। त्यो माओवादीले जुन जनयुद्धको बबन्डर गरेको थियो त्यो आज ऊ जहाँ छ त्यहाँ आउनको लागि भन्ने कुरा नेपाली जनताले समयमै बुझे, किनारा लगाइदिए त्यति कुरा। किनभने चुनाव जित्नुपर्छ, भ्रष्ट नभइकन चुनाव जित्न सकिँदैन। यो गर्यो यो गठबन्धन तत्त्वले भनेदेखि ऊ मर्यो अनि एमाले त्यहाँ रजाइ गरौँला भनेर यसो बेलालाई दाँत देखाउँछ, त्यति हो कुरा। किन उनले गणतन्त्र ल्याए, किन सबै कुरा गरे भन्दा उनमा त्यो एउटा कुण्ठा थियो, आक्रोश थियो, पदमा नभएको, सम्पन्नता नभएको, गाडी चढ्न नपाएको कुण्ठा थियो उनमा। त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि उनले जनयुद्धको घोडा चढेको। स्वागत छ डाक्टर साहब, सुन्नु ल। हस्, धन्यवाद। अब यो स्थानीय निकायको चुनाव घोषणा गर्न अलिकति कठिनाइ देखिएको छ, किन यस्तो भयो? यो चाहिँ त्यो यिनीहरूले जुन सत्ताधारी त्यो ग्याङ छ उसले चाहिँ त्यो नियुक्ति सम्बन्धी जो अवसर त्यो जम्मै हत्याइसकेपछि मात्रै त्यो गर्छ। किनभने त्यो गर्ने बित्तिकै निर्वाचन आचार संहिता लाग्छ
अब अहिले यिनीहरू मोलतोल गर्दैछन् कसलाई राजदूत बनाउने कसलाई के बनाउने भनेर। त्यो मोलतोलले गर्दा ढिलो भएको, त्यो मूल्य निर्धारण हुने बित्तिकै मिति घोषणा भइहाल्छ। त्यसमा चाहिँ यही नियुक्तिको स्वार्थ मात्रै छ कि अरू राजनीतिक स्वार्थ अथवा अलि पछि धकेल्न पाए पार्टी संरचनाहरू अलि राम्रो बनाउन सकिन्थ्यो भन्ने खालका स्वार्थहरू पनि छन्? होइन, त्यो फेज आउट हो, किनभने उनीहरूले त्यो गर्नको लागि नै 6 महिनाको कथित एउटा संवैधानिक र कानुनी अडचनको कुरा अगाडि लिएर आएका थिए। अब हामीले त त्यसमा अलिकति मिल्दैन भन्ने कुरा गरेकै थियौँ। सँगसँगै यिनको खटनपटनमा हिँड्ने बौद्धिक नागरिक समाज के भन्ने थियो नि त, तिनीहरू पनि चाहिँ उनीहरूको लाइनमा उभिन सक्दैनौँ हजुर भनेर बिन्ती चढाएपछि यिनीहरूलाई एकदम गाह्रो भयो। त्यसपछि यिनीहरू अब बाध्य भएर कतिले अदालत जाने कुरा नि गरे। अब त्यसपछि उनीहरू बाध्य भएर चाहिँ निर्वाचन आयोग नाङ्गो ढङ्गले आयो, राष्ट्रपतिले पनि हस्तक्षेप गरेको भन्ने कुरा आयो। यिनीहरूले निर्वाचन आयोग केपी ओलीको दलाल भयो, राष्ट्रपति विद्या भण्डारी यस्ती भइन् भन्न पनि खोजे, तर उनीहरू असफल भइसकेपछि अन्ततः भन्नुभयो उनीहरू चाहिँ निर्वाचन गराउने मुडतिर सोच्दैछन्। तर अहिले पनि त्यसको प्रो एन्ड कन्स कहाँ के होला, अब के छिद्र रहला कि भात खान नपाइएला कि के होला कि भन्ने कुरामा सुनिश्चितताको लागि उनीहरू चाहिँ यो गृह कार्य गर्दैछन्। आलटाल गर्ने, यसलाई चाहिँ घोषणा गरि नहाल्नेतिर हो कि भन्ने त्रास फेरि अरू मान्छेहरूलाई छ, अरू एमालेहरूलाई प्रतिपक्ष। त्यसमा उनीहरू आत्तिनु पर्दैन। त्यस्तो भयो भने यिनीहरू नै नाङ्गिन्छन्। त्यसमा कोही अरू आत्तिनु पर्दैन। जो 5 गठबन्धनमा बसेका छन् परमादेशीहरू, तिनीहरू मात्रै नाङ्गिन्छन् यसबाट। चुनाव घोषणा भएन भने परमादेशीको हालत बस, अरूलाई यसले केही असर गर्दैन। उनीहरू मात्रै नाङ्गिँदै, किनभने यिनीहरूले सम्पूर्ण अपराधको स्रोत प्रतिगामी समेत पनि केपी ओली हो भन्ने एउटा हङ्गामा खडा गरेर आजको राजनीति ल्याएका हुन्। हाम्रो भनाइ के थियो भने प्रतिगमी चाहिँ कोही छ वास्तवमा भने त्यसको नेता शेरबहादुर नै हो। अब यो उनीहरूको जुन हरकत छ त्यसले त्यो कुरालाई पुष्टि बाहेक अरू केही पनि हुँदैन। चुनाव घोषणा गरेनन् भने यही सिद्धिने होला। होइन, त्यो के भन्ने, अब जति चुनाव घोषणामा चाहिँ आलटाल गर्छन् त्यति नै गठबन्धनलाई घाटा छ। प्रचण्डहरूलाई तत्काल चुनावमा जान प्रचण्ड माधव नेपालहरूलाई कठिनाइ देखिएको छ काङ्ग्रेसभन्दा पनि। काङ्ग्रेसमा ठुलो दबाब पनि छ, तर अरू काङ्ग्रेस बाहेकका दलहरूलाई चाहिँ किन यस्तो सकस त? होइन, उनीहरूले भनेकै छ उतालाई यता ल्याउने, राष्ट्रिय निर्वाचनलाई यता ल्याउने, स्थानीय निर्वाचनलाई उता लैजाने र एउटा मिटिङ पोइन्टको नाममा आलटाल गर्ने प्रचण्डले त भनेकै छ नि। एकैचोटि निर्वाचन गर्ने यो मितव्यय पनि हुन्छ के भनेकै छ। त्यो त राम्रो त। फेरि देशको लागि एकैचोटि खर्च ठुलो हुने भएन। 12-15 अरब पैसा एउटा निर्वाचनमा झम पर्छ, देशको लागि राम्रो होइन त्यो? अब त्यो त के को लागि त्यस्तो गरिँदैछ भन्ने हो नि त। त्यसरी हेर्ने हो भने त 601 सभासद किन चाहिए त? तिनीहरूले भत्ता खानुभए के गरे त नेपालको राजनीतिमा? मुख्य कुरा के नियतबाट आयो भन्ने हुन्छ। तपाईँले भन्ने भए जस्तै मुलुकलाई गाह्रो छ, अप्ठ्यारो छ, यस्तो छ भन्ने हो भने तपाईँले भन्नुभएको कुराभन्दा असल त केही पनि सुनिँदैन। तर त्यस्तो हुन्थ्यो भने त किन 5वटा गाडी चढ्थे, किन 7 मन्त्रालय फोडेर 14 पुर्याउँथे? एउटा मन्त्री बराबर प्रदेशमा 1 अरबको खर्च आउँदो रहेछ। 7बाट 18 पुऱ्याएछ। अनि 18, अनि त्यसो भने खोइ त, अनि झ्यालै झ्यालका खोइ त। त्यस कारणले यो चाहिँ नियतिभन्दा पनि नियतको कुरा हो। मितव्ययिताको यता ढ्वाङ पिट्ने, तर प्रदेशहरूमा सङ्घमा सत्तामा हुँदा चाहिँ अरूमा चाहिँ मितव्ययिता नदेखाउने। होइन, ठगी हो भने जनतालाई कहिलेसम्म ढाँट्नुहुन्छ? यिनीहरूले त्यसो गरे पनि यिनीहरू स्वास्थ्यकै नाममा कति खर्च गरे त? झलनाथै क्रान्तिको कुरा गर्छन्, यहीचोटि 51 लाख सकेर आए त्यहाँ। 81,000को स्विटमा बस्दै हो नि दिनको त्यहाँ। नेपाली जनता एउटा सिटामोल पाइरहेको छैन। अनि त्यही जनताको सर्वहाराको नेता भनाउँदो चाहिँ 81,000 दिनको स्विटमा दिल्लीमा बस्छ भने यो मितव्ययताको कुरा हो र? यो त नाङ्गै छ नि त, बाहना मात्रै। होइन, अब बाहना मात्रै भए पनि एउटा कुरा हुन्थ्यो, यो त ठगी हो नि। अरूमा लुट मचाउने, निर्वाचनलाई चाहिँ पर धकेल्न। एउटा कुरा भन्ने अर्को कुरा गर्नेलाई ठगी भनिन्छ नि त।
भन्ने एउटा कुरा मितव्य चाहिन्छ, मुलुक अप्ठ्यारोमा छ फलानो भन्ने, अनि गर्ने चाहिँ ठ्याक्कै उल्टो भएपछि ठगी भएन त्यो। एमाले फेरि उत्साहित छ, ओली उत्साहित छन् छिटो चुनाव गर भनेर। होइन, उसले त छिटो चुनाव गर्ने किन भन्थ्यो, संविधानमा त्यो व्यवस्था छ, स्थानीय निकायको तहको निर्वाचित प्रतिनिधिहरूको कार्यावधि सकिनुभन्दा 2 महिना अगाडि निर्वाचन गरिनेछ भनेर घोषित छ नीति। त्यसलाई उसले भनिदिएको मात्रै हो। ठुलो भन्यो भने तैँले नि त संविधानको दुहाई दिन्छ, संविधानमा नभएको व्यवस्थामा हाउस विखण्डन गरिस् भन्छन्, फेरि लुत्रुको परिहाल्छन्। एमालेको के बोली छ बिचरा गरिबको। तर मुख्य कुरा संवैधानिक व्यवस्था यो छ। यो भएको हुनाले उसले झिनो स्वरमा त्यो संवैधानिक कुरा गरिदिएको मात्रै हो। संवैधानिक कुरा गर्ने फेरि एमालेको तपाईँले भने जस्तै विगतमा संविधानमै नभएको काम गर्यो। त्यस कारणले उनीहरू त्यो भन्न सक्दैनन्। उनीहरू खालि एउटा रोदन रुन्चे हाँसो किच्चा हाँस्छन् नि कहिलेकाहीँ। चित्त हाँस्न मन लागेको हुँदैन कि रामदेव जस्तो हा गर्नु पर्यो, त्यो हाको पनि केही अर्थ छैन। मनले हाँस्नु पर्यो नि त, हाँस्नलाई त खुलेर बोल्न सक्ने एमालेको स्थिति छैन, बोल्न सक्ने। त्यस कारण त्यो खालको हरकत विगतमा गर्यो। त्यो भएको हुनाले कोही पनि एउटा वर्चस्वले हैसियतले जसरी हामी बोल्छौँ त्यसरी कोही पनि बोल्न सक्दैन। किनभने अर्काको नुन खाएकोले एउटा स्वार्थको लागि, एउटा पदको लागि कोही पनि प्रस्तुत हुन्छ भने त्यसको त बोलीमा दम नै हुँदैन नि। यो एमाले बिमाले भन्ने कुरै होइन। कुरा के हो भने संविधानमा चाहिँ 2 महिना अगाडि नै निर्वाचन गर्नुपर्ने सम्बन्धी धारा 225मा 6 महिनाभित्र गर्नुपर्नेछ भन्ने छ। त्यो धारा 225लाई व्यवस्था गर्न बनेको ऐनमा चाहिँ 2 महिना अगाडि नै स्थानीय तहको निर्वाचन गरिनेछ भनेर किटान उल्लेख छ। मितिको हकमा चाहिँ यो संविधान यो ऐन प्रारम्भ भएको वर्ष भनेपछि यो निर्वाचन सम्बन्धी ऐन 2073 हो। निर्वाचन सम्बन्धी 2073 जारी भएको वर्षको हकमा निर्वाचनको मिति चाहिँ सरकारले तोके बमोजिम हुनेछ। तर यसमा निर्वाचन आयोगको पनि परामर्श लिन सकिने छ भनेपछि उसले 2 महिना अगाडि नै निर्वाचन गर्नको लागि ऊ बाध्य छ। तोक्ने मिति तोक्ने चाहिँ ऊ नै हो, त्यसमा दुई मत छैन। परामर्श उसँग लिनुपर्ने छ। उसले अर्को परामर्श कानुन बमोजिम दिनै सक्दैन। त यो संवैधानिक व्यवस्था हो र कानुन व्यवस्था पनि। यसलाई दाहिने देब्रे गर्ने किन्तु परन्तु गर्ने स्थिति कसैलाई पनि छैन। त यो गर्यो यो गठबन्धन तत्त्वले भनेदेखि ऊ मर्यो, अनि एमाले त्यहाँ रजाइ गरौँला भनेर यसो बेला बेला दाँत देखाउँछ, त्यति हो कुरा। 64मा एउटा हावाको झोक्का, 64मा त जनयुद्ध थियो। जनयुद्धका बेला हामी थियौँ नि त माओवादी पछाडि, नागरिक समाज थियो। आम जनताले माओवादी चाहिँ लडेर भिडेर आएको त्याग बलिदान भन्ने थियो। अनि सम्पूर्ण अहिले चलेका एजेन्डाहरू माओवादीकै थिए। संविधान सभाको एजेन्डा उसैको थियो, गणतन्त्रको एजेन्डा उसैको थियो। त जसले एजेन्डा जसले बच्चा जन्मायो त्यो आमा बाबुले त त्यो बच्चालाई शिक्षा दीक्षा राम्रोसँग गर्दैनन् भनेर त कसले पनि अनुमान गर्दैन। कुनै कुनै पापिनी आमाले त्यो बच्चालाई लगेर बाँसको झाङमा छोडिदियो भने अब त्यो अकल्पनीय कुरा हुन्छ। तर त्यस्ता घटना पनि हुन्छन् कहिलेकाहीँ। त्यस्तै भयो, ठ्याक्कै त्यस्तै गरिदियो, लगेर उसले छोडिदियो। किनभने एजेन्डा त उठायो तर त्यो अनुसारको उसले आचरण गर्न सकेन। छोरी बुहारी स्वास्नीमा गयो। अब छोरी बुहारी स्वास्नी भने त गणतान्त्रिक विशेषता होइन। गणतन्त्रमा त योग्यता क्रम हुन्छ, त्यसमा त पारदर्शिता हुन्छ। त्यो सब त केही भएन नि त। भनेपछि यो माओवादीले जुन जनयुद्धको बबन्डर गरेको थियो त्यो आज ऊ जहाँ छ त्यहाँ आउनको लागि भन्ने कुरा नेपाली जनताले समयमै बुझे, किनारा लगाइदिए, त्यति कुरा। 64मा यस बहुमत ल्याएको पार्टी अर्को चुनावमा चोइट भएर आयो। उसले त त्यति बेला बहुमत मात्रै ल्याएन, बहुमत त सामान्य त थिएन प्रत्यक्षतर्फ। तर काङ्ग्रेस एमाले अरू जम्मै दल गर्दाखेरि पनि उसको डबल थियो अझ। अब काङ्ग्रेसको 37 थियो क्या अरे, माओवादीको 35 थियो। 37 र 35 72 भयो। अब मधेसका 52 थियो होला। त्यसो गर्दाखेरि पनि 120 त नाग्दैन थियो। मधेसको जम्मा 28 जस्तो लाग्छ, जम्मा 28 जस्तो लाग्छ प्रत्यक्षतर्फ।
बढीमा 52। माओवादीलाई किन जनताले त्यसरी एकैचोटि किन लगाइदियो त? होइन, किनभने उसले देखे नि त, माओवादीले जे भन्थ्यो त्यो होइन रहेछ भन्ने कुरा देखे होइन। उसले अनेक किसिमको तस्करीको कुरा आयो, स्मग्लिङको कुरा आयो, भ्रष्टाचारका कुराहरू आए होइन, चन्दा फिरौतीका कुराहरू आए। हिजो पो जनयुद्ध थियो, जनमुक्ति सेना थियो, डर त्रास इत्यादि वाइसिएलले आएर घिच्चुकमा हानिहाल्थ्यो। गाउँमा एक हल गोरु पाल्नेलाई सामान्त भन्थे, सारा कुरा यो थियो नि त हिजो। त त्यसबाट उनीहरूले ठिक छ यसलाई चाहिँ यहाँबाट चाहिँ निखनेर सहरमा पठाइदिउँ अनि अमन चैन यहाँ कायम हुन्छ कि भन्ने हिसाबले उनीहरूलाई चाहिँ सहर पठाइदियो। सहरमा हाल्दा उनीहरू जग्गाको प्लटिङतर्फ लागे। यो सारा काठमाडौँको जग्गाको भाँड भैलो त्यही माओवादी पैसाले भन्ने छ अहिले। त्यसपछि चाँडै माओवादी नाङ्ग्यो। सम्पूर्ण देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी, सुन्दरमणि दीक्षित, सुरेन्द्र केसी, के जाति जम्मै माओवादीकालाई न त खुटी खुटी सिध्याउनुपर्छ भन्थे नि त यिनीहरू त। त्यो धामी आएको तपाईँ रिपोर्ट पढ्नु भएको भए कुट्टी कुट्टी सिध्याउनु, यिनीहरू आतङ्ककारी हुन्, कुट्टी कुट्टी सिध्याउनुपर्छ भनेर लेखाएको छ त्यहाँ। जहाँ देख्यो त्यही हान्ने, त्यस्तो किसिम मतलब दुर्सान गर्नुपर्छ। राज्यको नीति जहाँ भेट्यो त्यही हान्ने भन्ने थियो। अब त्यस्तो खालको देखिन्थ्यो। अब हामी के भन्थ्यौँ, होइन है, जस्तो यिनै शेरबहादुरले प्रचण्डकै विरुद्धमा 50 लाखको मूल्यको टाउको तोकेको थियो, टाउकाको मूल्य तोकेको थियो। अब अहिले त्यही शेरबहादुरसँग गएर घाँटी जोडेपछि अनि यस्तो जाब माओवादीलाई किन भोट हाल्नु पऱ्यो भन्ने लाग्दैन माओवादीलाई? त्यहाँ बाँदरमुढीको घटना छ, अहिले पनि उनीहरूले क्षतिपूर्ति पाइरहेको छैनन्। कति अपाङ्ग होला बिचरा तिनीहरूको। त्यही क्षेत्रमा गएर काङ्ग्रेसले त्यहीलाई हालिदिए भोट भनेपछि हाल्छ मान्छेले। त्यसपछि आजको स्थिति आएको छ। त्यसलाई सम्हाल्न सकेनन्। अब त्यसप्रतिको जिम्मेवारी भनौँ न, अघि मैले भने बच्चा जन्माउनु होइन, अनि बच्चा जन्माइसकेपछि त जस्तो वैवाहिक सम्बन्धमा जानु त्यसको एउटा जिम्मेवारी हो नि त होइन। तर त्यो जिम्मेवारी बोध गर्दै त्यसलाई त निर्वाह गर्नु पऱ्यो नि त। तँलाई मैले के झोक चलो बिहा गरेँ आजदेखि जा भन्नु त पाइँदैन नि। बच्चा के झोकमा बच्चा जन्मियो, झाङमा लर फाल्दै हेडेक बेकारमा भन्नु त पाइँदैन। त्यसलाई त कति गाह्रो छ, बच्चाले फोहोर गर्छ। मेरो घरको छिमेकमा एउटा बच्चा हुर्किरहेको छ क्या आजभोलि। त्यो बच्चाको काम नै रुने, रातभरि दिनभरि 24 घन्टा रुने। त्यसको आमाले कहिल्यै पनि झर्को फर्को गरेको मैले सुनिनँ। आमा त त्यो चिज हो नि, चुसिरहेको हुन्छ, त्यसले कुटिरहेको हुन्छ, कपाल भुत्लाइरहेको हुन्छ। दुर्भाग्य अस्ति तपाईँ देख्नुभयो हिजो एउटा हरामीले त कहाँ हो आमालाई मारेर काटेर जङ्गलमा लगेर गाडिदियो। जापानमा एउटा भन्थे मान्छेहरू, जापानमा बुढाबुढी भएपछि पाहाडमा लगेर फालिदिने चलन छ अरे कता हो। अनि एउटा छोराले चाहिँ आमालाई त्यसरी लग्यो पाहाडको टाकुरामा। अनि आमाले छुट्टिने बेलामा बाबु त राम्रोसँग जाए भनेर भन्ने अरे। ऊ आमालाई लडाउँदैछ त्यहाँबाट। आमा के भन्छ, बाबु बाटो अप्ठ्यारो छ त राम्रोसँग जाएर। कस्तो निर्दयी सन्तान होला त त्यो। आमा बाबुले त आफ्नो दायित्व कहिले पनि भुल्दैनन् नि। आफूले जन्माएको हो भने यिनीहरूले यहाँ राज्यको पुनर्संरचना भन्छन्, सङ्घीयता भन्छन्, पहिचान भन्छन्, मधेस भन्छन्, भन्दैनन्। उनीहरूले ल्याएका मुद्दा हामीले त यो सुनेकै थिएन नि। मलाई चाँडो नेपालमा गणतन्त्र आउँछ भन्ने लागेकै थिएन। माओवादीका केटाहरू यो हाम्रो यो लेखनाथ नेउपाने इत्यादि गणतन्त्र भन्थे त्यहाँ रिपोर्टर्स क्लबमा। मलाई डर लाग्थ्यो, के भन्दैछ केटो भने जस्तो लाग्थ्यो। त हामीले सोचेकै थिएन, एमालेले सम्म सोचेको थिएन यो कुरा। काङ्ग्रेसको त विधानमै यो कुरा थिएन। हाम्रो यो माधव गप्प एक्कासी आयो होइन, उनीहरूसँग चाहिँ थियो त्यो मिसन भिजन थियो, उनीहरूसँग थियो। किनभने कम्युनिस्ट पार्टी त गणतान्त्रिक पार्टी हो नि, तर हामीसँग थिएन त्यो। ल्याए झन् देश अस्तव्यस्त बनायो होइन। अब हो त्यसपछि के भयो त भन्ने कुरा भयो। त्यसपछि त के गरे उनीहरूलाई त के रहेछ भने राजाको ठाउँमा आफू जानु रहेछ, रानीको ठाउँमा आफ्नो स्वाइनलाई लानु रहेछ, राजकुमार धीरेन्द्रको ठाउँमा आफ्नो छोरो लानु रहेछ। यो रहेछ नि त कुरा। थुक्नु थाले जनताहरू, ऱ्याट त्यो त गफ रहेछ भने गजडी गफ रहेछ यो भनेर। हिजो मैले एउटा ठुलो नेता, अहिलेकै गठबन्धनको ठुलो नेतासँग मेरो भेटघाट थियो। उनले के भन्थे भने यति निराशा छ जनतामा, यति फ्रस्ट्रेसन छ, यदि अहिले वीरेन्द्र हुन्थे भने नेपालमा स्वतः राजतन्त्रको पुनर्स्थापना हुन्थ्यो भन्थे उनले। आफै ल्याएको छ, आफै त्यो गठबन्धनको नेतृत्व आफै नेतृत्वमा छ भन्छन्। त्यस्तो
हामी मैले चाहिँ भन्न सक्दिनँ। गठबन्धनले केही गर्छ कि भन्ने आशा होला तपाईँ? होइन, त्यस्ता जावा गठबन्धनको कुरा छोड्नु न। गणतान्त्रिक व्यवस्था त जनताको सर्वोत्तम लोकतान्त्रिक व्यवस्था हो नि। म जस्तो पढे लेखेको मान्छे गणतान्त्रिक व्यवस्था भएन भन्न सकिन्छ? गणतान्त्रिक व्यवस्थामा एउटा जनताकी छोरी छोरो राष्ट्रपति हुने व्यवस्था, जनताका छोराले अवसर पाउने व्यवस्था हुँदैन भन्न सकिन्छ? तर यिनका स्वास्नीका लागि, यिनका बुहारीका लागि वीरता भयो नि त यो त। अनि यो कस्तो गणतन्त्र भयो त भन्ने कुरा आयो। अब गाउँ गाउँमा सिंहदरबार भन्थे। ल हेर्नु त, एउटा राष्ट्रिय परिचय पत्र लिएर देखाउनुहोस् त अहिले कस्तो छ। एउटा नागरिकताको सिफारिस लिनुहोस् त कति तिर्नुपर्छ। एउटा ट्रान्सक्रिप्ट गाउँको एउटा क्यारेक्टर सर्टिफिकेट लिन जानुहोस् त कति स्कुलले पैसा लिन्छ। त्यो थिएन नि त हिजो। 1 रुपियाँ लाग्दैन थियो नागरिक लिँदाखेरि। म यहीँ जिउँदै मैले कति 33 सालमा लिएँ क्यारे नागरिकता। खालि बाल सङ्गठनलाई त्यो सिफारिस एउटा शाखा अधिकृतले सिफारिस गर्नु पर्थ्यो। एउटा कमल सुवेदी भन्ने झन्झट उस्तै होइन, झन्झट त्यो त नत्र चोरी नागरिकता बिक्री के को झन्झट बिक्री भइहाल्छ। अनि त्यो झन्झट लगाउने चाहिँ यो हाम्रो आचरण पनि गलत छ। अनि हामी जम्मै यही समाजका मान्छे जो विकृत छौँ, भ्रष्ट छौँ। त्यसपछि जनतालाई चाहिँ यिनीहरू जहाँ पनि झन्झट दिन्छन्, दुःख दिन्छन् भने जस्तो लागेको, पारदर्शी भएन नि त। तपाईँ ठिकै भन्नुभयो। के भने लोकतन्त्रमा त्यो सब हुनु हुँदैन। लोकतन्त्रमा चाहिँ फाइल अटोमेटिक मुभ हुनुपर्छ। तपाईँको हुँदैन भने यो कारणले हुँदैन भन्नुपर्छ। तपाईँ दुःख दिने होइन। तपाईँ यहाँ भन्नु हिजो एउटा त्यहाँ भने त त्यहाँ सिंहदरबारमा, यो सिंहदरबारभित्र चाहिँ गाडी हुनेले मात्रै छिर्न पाइन्छ कि क्या हो भनेर। म जस्तो मान्छे सिंहदरबार छिर्न सक्दिनँ। म गाडी हुनलाई त्यहाँ ठुलो विभेद छ। गाडी हुने त म कतिचोटि म हिजो पनि गाडीमा गएँ, कसैले हेर्दै हेरेन। अस्ति एउटा गाडी चोरको जस्तो हेर्दै थियो। सिधो कुरा। अब पहिलो जाउँ त के हुन्छ? अनि गणतन्त्रको के अर्थ भयो त? गणतन्त्रमा त जनताको सर्वोच्च स्थान हुनु पऱ्यो। आज म सोसियल मिडियामा एउटा देखेको थिएँ, तपाईँ ठुलो मान्छे त्यति बेला प्रतीत हुनुहुन्छ अरे जब छेउको मान्छेले त्यहाँ आफूलाई सानो महसुस गर्दैन अरे। मान्छे त ठुलो सानो हुँदैन नि त, मान्छे छुत अछुत हुँदैन नि। तर यो समाजले त त्यो गरिदियो। त्यो गरिदिने बित्तिकै त उसलाई कस्तो लाग्छ ल भन्नु त? कति ठुलो ठानिरहेको छु म आफूलाई, तर उसले मलाई कति सानो ठान्छ होला। गणतन्त्र भन्ने चाहिँ त्यस्तो। गणतन्त्रमा सबैले फिल गर्नु पऱ्यो, गणतन्त्र आयो, मैले फलाना गणतन्त्र। कोही एउटा जस्तो भनौँ, कोही राजदूत भयो, कोही मन्त्री भयो, कोही सचिव भयो, कोही राष्ट्रपति भयो। जस्तो तपाईँ युकेमै जानुभयो भने पनि प्रधानमन्त्री पदलाई सार्वजनिक रूपमा कहाँ गाली गर्न पाइन्छ? पाइँदैन नि। तर त्यो प्रधानमन्त्री भन्नेले पनि त्यस्तो सानोतिनो गल्ती सितिमिति गर्दैन। गर्यो भने क्षमा माग्छ, त्यसको जवाफदेहिता लिन्छ। यो चलन हुन्छ। अस्ति एउटा सार्वजनिक भोजमा गएको माग्यो, हुँदै हुँदैन उसको त्यो। अब यहाँ ल्याएर त अब लकडाउन भनेका छन्, सबभन्दा ठुलो भेला पार्टीहरू गर्छन्, सबभन्दा ठुलो भिड भडाका। काहीँ कोही केही नै भन्दैन, भेटघाट नगर्ने भन्छन्। पार्टीका अध्यक्ष ओलीले नै भिडभाड गरेको। कोही पनि ओली मात्रै किन भन्ने, कोही पनि उपमण्डल यहाँ माइतीघर मण्डलमा प्रचण्डहरूले नै थालेको। त्यसपछि उनीहरू चाहिँ हनुमान ढोक उता नारायण हिडीको अगाडिपट्टि ओलीहरूले गरे। उनीहरू कत्रो अहिले यो अदालतले यिनीहरूलाई कृपा गरिदियो पो त, नत्र भनेदेखि छेत विच्छेद हुन्थ्यो। यहाँ सडकमै बस्ने स्थिति आइसकेको थियो। भनेपछि त्यस कारण गणतन्त्रमा चाहिँ जस्तो भनिन्छ त्यस्तो आचरण गर्नुपर्छ। त्यहाँ चाहिँ जस्तो मैले नै भन्नु पऱ्यो कि कुनै काम मेरो ढिलो भयो भने होइन, त्यो जबरजस्ती गरेर हुँदैन, प्रक्रिया लाग्छ भनेर मैले नै भन्नु पऱ्यो। तर अब त्यो म भन्न सक्ने स्थितिमा किन छैन भनेदेखि म ती हुँदाहुँदै 10वटा काम त्यहाँ भइसक्छन्। मलाई खिन्नता हुन्छ। म एकचोटि एपोलो हस्पिटल पुगेको थिएँ नयाँ दिल्लीमा। अनि कति गरेर चाहिँ एपोइन्टमेन्ट लिएर चाहिँ डाक्टरको नजिक लाइनमा पुगे आफ्नो पालो आउला, अब छिरौँला भनेको त 5जना सन्त आयो भनिदियो। पहेँलो लुगा लगा दारी पालेका सन्त ठम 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 5जना आए। अब तपाईँ एकछिन सन्तजीहरू आउनुभयो, उहाँहरूलाई गरिदिनु पर्ने भयो। केही एपोइन्टमेन्ट केही छैन।
अनि अब एउटालाई 15 मिनट लाग्यो भने 15 पंचे 75 त यहीँ गइगयो। अब मेरो पालो कहिले आउँछ त? थुक्क भन्नु परेको परेन मैले। त्यो हो समस्या चाहिँ। अब सन्तलाई पनि थुक्ने भएँ मैले, धर्मलाई मैले गाली गर्ने भएँ। अब यो पहेँलो लुगा लाएर चाहिँ धन्दा गर्नेहरू हुन् भन्ने लाग्यो मलाई। ए पोलो भन्थे, यो त खालि उयो हाम्रो झल्ना त्यहाँ जाँदा 80,000 को दिनको स्विटको पैसा लुटे जस्तो, यो त लुट्ने रहेछ भने मैले सबै चक्का उल्टाएँ नि त। अब यहाँ त यस्तो भन्थे, उस्तो भन्थे, यहाँ भन्थे, यो त होइन रहेछ, यो त ठग्ने ठाउँ पर्छ भन्ने मलाई गणतन्त्र यसरी बदनाम हुन्छ। माओवादीमाथि भएको त्यही हो। उसले ल्याउनु ठ्याक, नत्र प्रचण्डले खबरदार धेरै जनतालाई दुःख दियो, धेरै लुट्यो, मुलुकको अस्मितामाथि तिमीले खेलवाड गर्यो। अब यो कुरा भयो भने मलाई सही हुँदैन। यति मात्रै प्रचण्डले भनिदिएको भए अहिले हाम्रो गणतन्त्रको यात्रा 20 वर्षको हुन्थ्यो। जनताहरू खुसी हुन्थे, जे त हुन्थ्यो। तर कमसे कम जस्तो कुनै एउटा घरमा चाहिँ सम्पन्नता छैन, समृद्धि छैन। सुरुमा प्रचण्ड आफै बदनामबाट, प्रचण्ड आफ्नै बदनामीबाट सुरु गरे होइन। यो सब गरे कि उनले यसको लागि रहेछ भन्ने देखिन्छ क्या। किन उनले जनयुद्ध लडे, किन उनले गणतन्त्र ल्याए, किन सबै कुरा गरे भन्दा उनमा त्यो एउटा कुण्ठा थियो, आक्रोश थियो, पदमा नभएको, सम्पन्नता नभएको, गाडी चढ्न नपाएको कुण्ठा थियो उनमा। त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि उनले जनयुद्धको घोडा चढेको। आन्तरिक रूपमा, अब बाह्य रूपमा त अब जसले यो जनयुद्ध हजारौँ नेपालीका छोराछोरीहरू मारेर, अब त्यो त त्यो भन्ने कुरै भएन। तर किन यो भयो भन्ने मात्रै एउटा सिङ्गापुर लाखौँले शास्ति खेपेर पढ्न नपाएर आज ती युवाहरू अर्को खाडीमा पुगे। ती जाबाको के कुराहरू हुन्छ? त्यहाँ त जनयुद्धका लडाकाहरू अरबमा छन् अहिले बाबु। ती त बिचारा कति ज्यान बचाउन गए, कति भागेर गए, कतिमाथि के आरोप थियो, कतिलाई जानु नै थियो होला, त्यो अर्कै कुरा भयो। बेरोजगारी समस्या भयो। यहाँ राति सुत्न पाएनन्। यहाँ त जो लडाकु थिए तिनीहरू अहिले अरबमा भाँडा माझ्छन्। अहिले यी कति घाइतेहरू रुँदै हिँड्छन् जो लडेर आएका छन्। त्यसकारण मैले भने तिमीहरूले यो प्रश्न उठाउने प्रोपर व्यक्ति तिमीहरूको तर्फबाट त हामीले बहस गरिदिएको मात्रै हो। तर यो प्रश्न उठाउने आधिकारिक व्यक्ति त तिमीहरू हो नि। किन हामीलाई लडायो, आज किन यो भयो? अब उनीहरू कस्तो उपचार गर्छन् त? अब वर्षमानले कस्तो उपचार गरे त? उनीहरू ऐया भन्न पाएका छैनन्, सिङ्गापुर पुगिहाल्छन्। सबैका छोराछोरी अमेरिका छन्, प्लेन चार्टर गरेर आए। होइन त्यो त नक्कली रहेछ बाबु, नक्कली कुरा नगर्नु न। त्यो त उनले भनिसके, हिमालयन प्लेनको नियमित उडानबाटै आएका भन्ने कुरा भनिसके। मलाई पनि छक्क पर्थेँ। मैले एक ठाउँमा बोलेँ, मिडिया पनि नेपालका खतरा छन् क्या। मलाई पनि हो कि भन्ने लाग्यो, किनभने यिनीहरूको त विश्वसनीयता छैन। यिनीहरू त बेइमान ठग भन्ने कुरा त पुष्टि भइसकेको छ। मैले एक ठाउँमा बजाइदिइहालेँ। पछि त उनले एक ठाउँमा भनेको भनेर मैले सुने, हिमालयन एयरको चाहिँ त्यहाँ नियमित उडान थियो, त्यो उडानको कार्गो फ्लाइटबाट म बसेर आएको भनिरहेछ। अब दैव जानोस् के कुरा सत्य हो। तर हामीले थाहा नभएको कुरा भनिदिनु त भएन। मुख्य कुरा के भने यिनीहरूको नियत गलत छ। यिनीहरू चाहिँ आफै ऐश्वर्यमा रमाउँछन्। अब त्यो दुःख, त्यो सङ्घर्ष गरेर आएको माओवादी अहिले आएर जनतालाई एउटा सेवा सुविधा दिने ठाउँमा पुग्दा मूर्ति चोरलाई पनि मन्त्री बनायो भन्ने खालको कुरा जुन आएको छ नि, यो चाहिँ अनि यो व्यवस्था मूर्ति चोरहरूकै त हो नि। मूर्ति चोरहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू के त सरकार हो नि। हो मूर्ति चोरहरू सत्तामा आयो भने कत्रो कुरा भएर सामान्य होइन र? मूर्ति चोरको आरोप नलागेको को छ र यहाँ? हिजो यिनीहरू राजपरिवारलाई मूर्ति चोरको आरोप लगाउँथे, आज यिनीहरूमाथि त्यही आरोप आइलागेको छ। कसलाई लागेको छैन त्यस्तो आरोप भन्नु? कसलाई लागेको छैन? मूर्ति चोरै मन्त्री बनाउने होइन। अब के सामान्यतया मूर्ति चोरहरूकै व्यवस्था हो यो। भ्रष्टाचारमा लागेका, बहुविवाहमा फँसेका, विकृत र भ्रष्टहरूकै, माफिया स्मगलरहरूकै कसलाई लागेको छैन त्यो आरोप? प्रेमाले लागेको छैन। अनि कसलाई लागेको छैन त्यस्तो आरोप भन्नु त ल? अब यो केस के हो? जस्तो अब कसैलाई डन भनेका छन् होइन, तपाईँसँगै होइन त हाम्रो महेश बस्नेतसँग यो डनको कुरा गर्दा कुरै नगर्नुहोस् भनेको तपाईँलाई नै कि कसलाई हो? तपाईँसँग यस्तो लाग्छ मलाई।
तपाईँलाई डन भन्छन् भन्दा झम्टिरहेको थिए उनले। अब हाम्रो गणेश लामालाई पनि डन नै भन्ने आरोप छ, जितेर आएका छन्। दीपक मनाङे त्यहाँबाट मन्त्री छन्। एउटा अर्को मूर्ति चोरको तपाईँहरू किन बेकारमा के मन्त्री हुँदिनुहोस् न बिचरालाई। यो त मूर्ति चोरहरूकै व्यवस्था हो, यो त भ्रष्टहरूकै व्यवस्था हो यो। किनभने चुनाव जित्नुपर्छ, भ्रष्ट नभइकन चुनाव जित्न सकिँदैन। अनि सामान्य मान्छेसँग सदाचारी मान्छेसँग त्यो हुँदैन कि मूर्ति चोर्नु पर्यो, कि राजस्वमा डकैती डाल्नु पर्यो, कि जग्गाको दलाली गर्नु पर्यो। यस्तैहरूको त व्यवस्था हो यो, अरूको हो र यो अरूले टाउकाउनु पाउँछन् र यहाँ म भिसी हुन सक्छु र यहाँ हुन्छु तपाईँको विचारमा? कि नाता हुनु पर्यो, कि मूर्ति चोर हुनु पर्यो, कि व्यभिचारी हुनु पर्यो, कि पैसाको पोका बुझाउनु पर्यो? मैले एकचोटि डाक्टर प्रकाश सायामीका जचाउन गएको थिएँ। त्यति बेला यो गोविन्द केसीवाला प्रकरण चलिरहेको थियो। उहाँ चाहिँ डिन हुनुहुन्थ्यो त्यहाँ। यो के को विवाद हो डाक्टर साहब भनेर मैले भने। उहाँले फ्ल्याटली के भन्नु भने तपाईँ जुन चेयरमा बस्नुहुन्छ त्यो चेयरमा एउटा मान्छे 2टा पैसाको बोरा बोकेर आएको थियो, त्यो मैले बुझिनँ, त्यति कुराको यो प्रतिक्रिया हो भन्नुभएको थियो उहाँले। भनेपछि सम्बन्धनमा यिनीहरू जस्तो अहिले त्यो सुनिल शर्मा भन्नेलाई लखेटिरहेछन् नि, हो कि होइन? अब सम्बन्धन भनेकै छ त हाम्रो यो दुर्गा परसाईले कसलाई गिरिराज मणिलाई भने नि त। मैले चाहिँ अर्को गिरीलाई र गिरिराज गिरीलाई यसरी कुनै कति 4 करोड कि कुनै कति करोड बुझाएँ मागेको हुनाले के किन तपाईँहरू एउटा चाहिँ आदिवासीलाई मूर्ति चोरीमा बेकारमा तान्नुहुन्छ, फेरि आदिवासीलाई यसो भन्यो भन्दैला फेरि यहाँ त बोल्नु पनि हुँदैन। समष्टिमा के भने यस्तै भ्रष्ट मूर्ति चोर मुखाले चोथालेहरूको यो व्यवस्था हो र तिनीहरू नै सत्तामा जान्छन्। तीमध्ये अर्को गयो भने बबन्डर गर्नुको केही पनि अर्थ छैन। मूर्ति चोरकै शासन हामीले खाएर भन्नुपर्ने बाध्यता छ। त्यो म भन्दिनँ, तर जताडनी सम्पत्ति लुट्नु पर्यो। किनभने मन्त्री हुनको लागि पहिले 5 करोड बुझाउनु परिहाल्छ। अनि त्यो पैसा कसले बुझाउन सक्छ त? पार्टीको एउटा मोहन चन्द्र सांसद हुन सक्छ नि त? भए त के अपराध मोहन चन्द्रको? हाम्रो लागि जो 16 वर्ष जेल बस्यो किन भएन नि त? किनभने उनी मूर्ति चोरीमा जेल गएका थिएनन्। उनी हतियार उठाएर आवाज उठाएर जेल गएका थिए। त यो ज्यान मारा हो फलानु भनेर लखेट्छन्। अब मूर्ति चोरलाई ढोक्छन् होला नि त यिनीहरू। मोहन चन्द्र चाहिँ ज्यान मारा, मूर्ति चोर चाहिँ राजबन्दी होला नि त। खान्छन् खुँदो यिनीहरूले। अब तस्करी, मूर्ति चोरी यस्तो नगरी पद पाइएन, तलबाट जनताबाट पनि अनुमोदन भइएन। होइन त्यसो नगर्नु बाबु, फेरि मलाई बाटैमा ढाल्लान्। मेरो भनाइ चाहिँ के भने त्यसो देखियो त, समयले त्यस्तो देखायो। मेरो भनाइ के छ भनेदेखि चुनाव जित्न पद पाउन तपाईँले गलत काम गर्नुपर्छ। कि नेतालाई मुख छोडेर गाली गर्नुपर्छ, रामकुमारी विरोध कतिवटाको जस्तो, केपी ओली त बारी मुतुवा भन्दै हिँड्नु पर्यो, मेटमणि चौधरी जस्तो, कि त्यो भन्नु पर्यो, कि पोको लगेर बुझाउनु पर्यो? गर्यो भने नेता भइयो, फेरि गाली गरियो भने होइन। नेता त अर्को कुरा भयो, पद पाइयो के बाबु? यहाँ त पदको न कुरा भयो, यहाँ नेताको के कुरा भयो? मोहन चन्द्र नेता होइन, उनको के यहाँ अस्ति छ र? अब त्यही मोहन चन्द्र चाहिँ अहिले गृहमन्त्री भइदिएको भए तपाईँ हामी जम्मै पछि लाग्थ्यो नि, हजुर मन्त्रीज्यू भनेर। जहाँ त्यो मान्यता छ, अनि त्यहाँ त मूर्ति चोर, तस्कर, भ्रष्ट, केटी व्यापारी त्यस्तैको न हालिमुहाली हुन्छ। त्यसपछि सडकमा चाहिँ कुटे खान्छन्। पत्र देख्नु भएन अस्ति युट्युबरको अगाडिको 2टा दाँत झार्दै होइन अगाडि? कस्तो विदीर्ण चित्र देखियो त समाजमा, राष्ट्रमा, राजधानीमा। तपाईँ पनि घुमाएर मलाई पनि त्यही अगाडिपट्टिको अहिलेसम्म दाँत छ, यो झर्वाउने प्रबन्ध गर्दै हुनु जस्तो देखिन्छ। त्यो त नगर्नु न। सारमा मात्रै भनौँ कि यो फटा बेइमान बिचौलियाहरूले पद हत्याउने परिपाटीमा अहिले हामी छौँ। तपाईँ यदि बोल्नुहुन्छ, तपाईँले त्यस्ता धम्की कहिले आएन? होइन, अब म आधिकारिक बोल्छु नि त, म अनाधिकृत बोल्दिनँ नि। कहिले काहीँ चोकमा कतै फोनमा केही धम्की सम्की? मलाई त छैन अहिलेसम्म, किनभने मैले चाहिँ गलत नियतबाट केही कुरा भनेको पनि छैन। म त्यो भन्दा पनि भन्दिनँ त्यसरी। त यो प्रवृत्ति ठिक छैन। जस्तो नेता स्वास्नीलाई राष्ट्रपति बनाउने भनेपछि त अहिलेको हाम्रो राष्ट्रपति पनि नेताकै स्वास्नी छिन् होइन?
अब राजेन्द्र लिङ्गदेन राम्रो गरे पनि म भनिदिन्छु, किनभने एउटा तानाशाहलाई त्यहाँबाट झारे होइन। चित्रबहादुर केसी गुड्डी हाँक्थे, है त्यो त सङ्घीयता विरोध गर्ने, आफै सङ्घीय सरकारको उप प्रधानमन्त्री हुने ठगियो भनिदिन्छु होइन। अब डन गुन्डा दिपक मनागा गएर कहिलेकाहीँ ब्रेकफास्ट खाइदिन्छु। त्यस कारणले मलाई त्यो कुनै पूर्वाग्रह छैन, यो परिस्थितिले निर्माण गरेको र नेताहरूको बेइमानी। हिजो प्रेमले ल्याउँदा एकदम ठिक कुरा गर्यो, नेताहरूको बेइमानीले गर्दाखेरि यो सब भएको छ भनेर। मलाई लाग्छ अब उनलाई पनि जागिर थाम्न गाह्रो हुन्छ, किन नेतै माथि आइपुग्यो नि त, नेतालाई आक्रमण गर्यो, त्यस्तो देखियो। आक्रमण गर्ने चाहना होइन उनको, तर त्यो देखियो। बाध्यता आम नेपाली जनताले भनेको फेरि त्यही हो। यस, किनभने तिमीहरू चोर हो भनेको छ, त्यहाँ गएर चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेनले चाहिँ हामीलाई चोर भन्छन् भनेकोमा प्रचण्डले प्रतिवाद गर्न खोज्यो, झनै ती गुटेका हो, चोरै हो तिमीहरू भन्दै। कसले भन्दा नेपाली काङ्ग्रेसको कार्यकर्ताले, भिडले। जबकि 2047 सालमा गिरिजाले यही कुरा भन्दाखेरि लोकतन्त्रमा कसैको पनि हार हुँदैन, यो जित पञ्चको पनि हो। मात्र के भने थिए, काठमाडौँका तलबाट लोकतान्त्रिक जनताले बर्साइहाले ढुङ्गा, रेस्क्यु गरेर मुस्किलले गिरिजा कोइरालालाई बचाइएको थियो। त्यही ठाउँमा अब अहिले आएर त्यही काठमाडौँको जनता के भन्छ, नेता चोर हो। त्यो भन्नेले त कुटे खाएन भने मैले नेता चोर भनेको छ र? तपाईँले भन्नुभयो कि तस्कर यस्तो उस्तो, मैले भने यो तिनीहरूकै व्यवस्था अब के गर्नु, मैले त्यति भनेको छ। मैले त त्यो मान्छे तस्कर हो पनि भनेको छैन। भन्न त उनीहरूले ऊ राजालाई पनि मूर्ति चोर भन्थे, यिनीहरू भन्थे नि त, राजालाई मूर्ति चोर जुन देशमा भनिन्छ। अनि जब एउटा नेतालाई मूर्ति चोर भन्नुमा कुटे खाने कुरा के छ भाउ? छैन, खान्न कुटाइ। म मेरो विश्वास छ मैले कुटे खाने फेज आएको छैन। तर कुटलान कुनै दिन भन्ने लाग्दैन होइन। अब यिनीहरूको भनौँ न, अब युट्युबरलाई कम्पाउन्डमा चाहिँ घेरेर हेलमेटले गोद्दाखेरि काठमाडौँको जनता नदेखे जस्तो गर्छ भने, म त एउटा निरीह टिचर हुँ, सम्भावना त छ, तर म अनुरोध गर्छु भाइ त्यसो नगर, मैले तिमीहरूकै लागि हो यो। युट्युबरले नि मलाई कतिले किनेर लाउन खोज्थे, अब अहिले युट्युबरको लागि बोल्ने म मात्रै देखेँ। म युट्युबरको विरुद्धमा छैन, न म युट्युबरको दलाल छु, मेरो कुरा यो हो। म नेताको विरुद्धमा पनि छैन, तर म उनीहरूको दलाल होइन। त्यस कारण गुण र दोषको आधारमा राम्रो कुरा यो देश र जनताको पक्षमा हुन्छ भनेदेखि यो राम्रो हो भनिदिन्छु, राम्रो होइन भने म चाहिँ यो मिल्दैन भनिदिन्छु। अब मलाई चाहिँ हिजो चाहिँ यो बागमती करिडोर सफाइ गर्ने के भन्ने चलिरहेको सन्दर्भमा पुरै यो एज ए होल करिडोरमा चाहिँ फुल त विभिन्न किसिमका उद्यानदेखि अनेक संरचनाहरू बनेका रहेछन्। अनि अहिले जुन रामकुमारीको कगजको यो पशुपति सुदृढीकरणको उच्च स्तरीय आएको त्यसलाई हटाउने घर टहरा इत्यादि भन्ने जुन धम्कीपूर्ण चिठी चपेटा गरिरहेको सन्दर्भमा के रहेछ यसो बुझिहालौँ भनेर यसो एउटा गाडी लिएर अवलोकन गर्न गएँ। जाँदाखेरि त त्यहाँ त 3 तले संरचना बनेका रहेछन्। सुकुम्बासीहरूको ठुलो बस्ती त्यहीँ नै रहेछ, आकर्षक उद्यानहरू त्यहाँभित्र रहेछन्, योग व्यायाम इत्यादिको पूर्वाधार पनि त्यहीँ रहेछ। यिनीहरूले चाहिँ के गरेछन् भने ती मध्येका जुन जुन धर्म सम्प्रदायसँग जोडिएका संरचनाहरूमा आफूलाई विद्वेष थियो ती चाहिँ यहाँबाट 4 दिनभित्रमा हटा भनेर सूचना टाँस गरेर आएछन्। अब जुन धर्म सम्प्रदायसँग सम्बन्धित यी संरचनाहरू हुन् तिनै धर्म सम्प्रदायमा काम गर्ने हौँ भन्नेहरू हिजो मलाई नै दुत्कार हिँड्थे। म त गुण दोषको आधारमा हो। अब अहिले म हिजो एउटा समय पर्यो होला कुनै एउटा चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदाय अथवा यस्तै केहीको कुरा गरेँ होला, त्यो कुरा गर्दा मलाई त्यो देखेँ होला। अब म बहुसङ्ख्यक धर्म समुदायको कुरा गर्दैछु, अब उनीहरूले मलाई फेरि कहाँ देख्छन् होला। त्यस कारण कसले कहाँ देख्छलाई मैले कहिले पनि आफ्नो अभिव्यक्तिको विषयवस्तु बनाइनँ। मैले चाहिँ त्यसमा नेपाली जनता छ कि छैन, त्यसमा तथ्य छ कि छैन, त्यो गुण आधारित हो कि होइन, मैले यसलाई मात्रै चाहिँ आफ्नो अभिव्यक्तिको आधार बनाउने गरेको छु। त्यस कारण पनि होला सायद मैले अत्यधिक माया स्नेह पनि पाएको छु, देशमा मात्रै होइन विदेशसम्म नै। जहाँ जहाँ म नेपालीहरू छन् त्यहाँ पुग्दा जति मैले माया स्नेह पाएँ त्यति मैले आफ्नो घरमा पनि पाइनँ। अब मैले 1-2 चोटि कुटै नै खाएँ भने पनि, यति माया पाएको मान्छेले कुटै नै खायो भने पनि, अब नेतालाई पनि जुत्ता पनि हुन्छ,
माला पनि हुन्छ भन्छन् नि, प्रचण्डलाई नै थप्पड दिएको होइन त्यही भृकुटी मण्डपमा। हिजो एउटा नियुक्तिमा क्यानका कार्यकारी निर्देशकले ज्यान पुरिनी गरेर मालालाई लाउँछन् उनीहरू होइन, किनभने अब उनीहरूको त्यस कारणले अब मैले चाहिँ यो हिसाबले सामाजिक मुद्दाहरू उठान गरिरहेको छु। अब विश्वभरिका नेपालीहरूले यसलाई उचित ध्यान पनि दिएको छ। अब कति एनआरएन इत्यादिमा पनि राजनीतिकरण छ, ती फोरमहरूले पनि अहिले मलाई बोलाउन थालेका छन्। अब म आशा गर्छु यहाँका ब्रोडसिट पत्रिका, यहाँका मूल प्रवाहका टिभीहरूले पनि कहीँ मेरो विचारलाई स्थान दिन्छन् कि, म त्यो आशा पनि गरेर बसिरहेको छु। तपाईँ कुटे खानुहुन्न भनेर यहाँ खतरा देखाउनुहुन्छ, म त्यो आशा लाएर बसिरहेको छु। तपाईँ कहिले कुटे खानुहुन्छ भन्नुहुन्छ, होइन ठिकै छ खान्न होला, म अर्कै आशा लिएर हिँडिरहेको छु, सुरक्षितै अगाडि जान्छु होला जस्तो लागिरहेको छ मलाई चाहिँ। हस्, महत्त्वपूर्ण समयको लागि धेरै ल हस्, धन्यवाद।